हेलो गाइज, वेलकम टू माई न्यू भिडियो। अनि आज चाहिँ हाम्रो ह्यान्डसम अङ्कलको बर्थडे। अनि म चाहिँ अङ्कलको बर्थडेको लागि बर्थडे गिफ्ट प्याक गर्न गइरहेको छु। अनि बर्थडे गिफ्ट चाहिँ मेरो यो हातमा छ कि यही मुठीभित्र छ। अनि यो प्याक गरिसक्दा कत्रो हुन्छ अन्तिमसम्म हेर्नु होला। र यो चाहिँ मेरो सेकेन्ड उसको हो होइन। अब यो पनि कम्प्लिट हुन आँटिसक्यो। अन्त धेरै प्याक पनि के गर्ने है, भरे खोल्नुभन्दा नि फ्याल्नै बेस्ट सम्झ्यो भने टेन्सन हुन्छ। त त्यही भएर अब थोरै मात्र गर्छु। अन्त मलाई चाहिँ लगभग कति 10 मिनट जति चाहिँ भयो होला प्याक गरेको। अन्त अब चाहिँ अन्तिममा आइसकेको छु। अनि गिफ्ट चाहिँ अब प्याकिङ हुनै आँटिसकेको छ। यो गिफ्ट चाहिँ मलाई खोल्ने मान्छे चाहिँ फिक्स हत्तु नै हुन्छ। फेरि गिफ्ट दिँदाखेरि यत्तिको प्याकिङ नगरिदिनु त्यस्तै बुझ्दैन क्या। अनि प्रायः गिफ्टहरू चाहिँ मेरो यस्तै प्याकिङमा हुन्छ। अनि खोल्ने मान्छेले नि हुन्छ गिफ्ट राख्नुभन्दा नि नखोलिकन फ्याल्नु नै बेस्ट भनेर सोच्छन् होला कि। अन्त अब अरू के भन्नु। अनि अहिले चाहिँ अब अङ्कलको बर्थडे मिति तिथि सबै मिलेको हुनाले पूजा लाउनु हुँदैछ घरमा। अनि भरे पनि कीर्तन हुन्छ होला। अनि केकहरू काट्ने बारे चाहिँ मलाई थाहा भएन, सायद हुँदैन भन्नुहुँदै थियो। र मेरो लागि पनि बर्थडेमा त्यो बत्ती बालेर अनि फुकेर निभाएर केक काटेर खानु चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन। किनभने हामी हिन्दू धर्मअनुसार भन्छ नि बलेको बत्तीलाई चाहिँ फुकेर निभाउनु हुँदैन भनेर। तर कति ठाउँमा चाहिँ अब चेन्ज भइसकेको छ होइन, बत्तीहरू त्यसरी फुकेर निभाउँदैनन्। तै पनि केक काट्नुमा चाहिँ मेरो विचारमा चाहिँ अब तपाईँहरूलाई के लाग्छ होइन, त्यो चाहिँ ठिक होइन कि। किनभने अब हाम्रो मन्दिर हुँदी घर हुँदी नै पूजा ओर्दाखेरि पनि हाम्रो नाम लिएर चाहिँ पूजा गरिएको हुन्छ कि प्रायः जस्तो। अन्त दिनभरि चाहिँ आफ्नो नाममा पूजापाठ गऱ्यो। अनि बेलुका भएपछि चाहिँ अनि टक्क त्यही केकमा चाहिँ अनि आफ्नो नाम लेख्यो अनि बत्ती फुकेर निभायो। अनि त्यही आफ्नै नाम काटेर आफैले खानु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन होइन। अब यो चाहिँ मेरो विचार हो। तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरूको विचार पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि पानी परिरहेको छ आज चाहिँ बिहानदेखि। अब मौसम चेन्ज हुनुलाई होला। अनि अब गर्मी चाहिँ अन्तिम नै होला। अब त्यही कारणले मेरो चाहिँ घाँटी पनि दुखिरहेको छ एकदमै, स्वर पनि चेन्ज भइरहेको होला। अनि अरू त के भन्नु, त्यही हो। केक काटेर खानुमा चाहिँ म चाहिँ त्यसको चाहिँ मेरो विचारमा चाहिँ ठिक होइन। पूजा गर्दा हुन्छ तपाईँको लाखबत्तीहरू बाल्दा जे कुरामा पनि त्यही नाम लिएर चाहिँ हामी पूजा गर्छौँ, नाम लिएर होइन। अनि केक काट्दाखेरि त्यही केकमाथि अब ह्याप्पी बर्थडे एकछिन लागि समीर भनेर लेखेको हुन्छ। अनि त्यही केक मेरै हातबाट काटेर अनि खाने खुवाइदिने त राम्रो होइन नि त, बलेको बत्ती निभाएर। त्यही भएर मलाई चाहिँ केक बर्थडेको अरू बेला त फेरि ठिकै छ, नामसाम लेख्नु परेन, केकै खानु मन लाग्यो भने अहिले बर्थडे पनि पर्खिराख्नु पर्दैन। अन्त त्यही हो मेरो विचार चाहिँ। तपाईँहरूको विचार के छ भनिदिनु होला। र अब लास्ट एक लट अझै बाँकी छ है गिफ्ट प्याक गर्नु चाहिँ। अनि त्यहाँदेखि चाहिँ म पनि माथि बर्थडे घरमा जान्छु। पूजा पनि सकिसक्यो होला अब त बर्थडे घरमा पनि। ल हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है मेरो विचारहरू। र अङ्कलको साइड गिफ्ट पनि आइसक्यो अर्को। यो चाहिँ प्याक दिएर छैन, यत्तिकै यहाँ टाँसेर हाल्दैछु, यो कागजभित्र निक्लिहाल्छ साइड गिफ्ट। राम राम राम। ल हेर्नु त, एक मुठीको यो गिफ्ट अघि सुरु गर्नुभन्दा अगाडि एक मुठीको थियो, अहिले यत्रो भइसक्यो यो गिफ्ट। अनि यो भिडियोबाट अङ्कललाई के भन्छु भने म अङ्कल यो गिफ्ट चाहिँ नरिसाइकन खोलिदिनु होला है। प्याकिङ गर्नु जति गरेको छु यो प्याक गरेको भन्दा नि खोलेको चाहिँ हेर्नु मजा आउँछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई नि गिफ्ट चाहिन्छ भने चाहिँ 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला चाँडोभन्दा चाँडो। अनि सब्सक्राइबरहरूको लागि एउटा गिफ्ट पनि मैले प्लान गरिसकेको छु। सो अहिले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला मेरो युट्युब च्यानलमा। हस् त।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु नभुल्नु होला। र हाम्रो अङ्कलको बर्थडेको कार्यक्रम चाहिँ सकिसक्यो, अब कीर्तनको मात्रै बाँकी छ। अनि गिफ्ट पनि अनबक्सिङ चाहिँ भइसक्यो, तर भिडियो लामो हुने भएर मैले चाहिँ अर्को पार्ट 2 भनेर बनाएको छु। अनि त्यो भिडियो पनि हेर्नु होला। अनि अङ्कललाई फेरि पनि ह्याप्पी बर्थडे गरौँ न हो। ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु। ह्याप्पी बर्थडे टु यु। ल हाम्रो बर्थडे बोय चाहिँ यहीँ हुनुहुन्छ। बर्थडे बोय अङ्कल गिफ्ट जस्तो भयो नि, प्याकिङ चाहिँ कस्तो लाग्यो? प्याकिङ त बब्बा